भाइलाई कसरी थाहा भयो कि यहाँ ड्राइभिङ सिकाइन्छ भनेर कसरी थाहा भयो? मैले चाहिँ युट्युबबाट हेरेर अनि सम्पर्क फोन नम्बर दिएर मलाई थाहा भयो अनि त्यहाँबाट गएर कोर्स थाहा पत्ता गरी 25,000मा चाहिँ 40 दिनको कोर्स सबैभन्दा राम्रो छ कि अफरमा चलिरहेको कोर्स छ 4 जग्गाको स्कर्पियोको अनि मलाई मन पर्यो अनि मैले कोर्स लिएर चाहिँ अहिले सिक्यो अनि ट्रायल पास गरेर आफूले लाइसेन्सको ट्रायल पास गरेको तिमीसँग कागज खोइ हेराउ त मलाई एकचोटि। तिमी जुन ट्रायल पास गरेको लाइसेन्सको जुन यातायात विभागले ट्रायलको जुन छापाले जुन देख्यो हेराउ मेरो ट्रायल पास गरेको देखो यो उहाँले भाइ चाहिँ ट्रायल पास गरेर लाइसेन्स लिइसक्नु भएछ। भाइको अजमल अन्सारी नाम हो। उहाँ चाहिँ त्यहाँ पछाडि उहाँ चाहिँ खुटौनाबाट आउनु भएछ। खुटौना भाडसर मलङमा वार्ड नम्बर 6 होइन, मलङमा वार्ड नम्बर 6 बाट आएको र उहाँ भाइले 25,000 वाला कोर्स सिक्यो। अब उहाँले ट्रायल पास गरेर उसले लाइसेन्स लियो। अब यहाँ भाइले केही अप्ठ्यारो पनि भयो सिक्नको लागि कि केही अप्ठ्यारो केही भयो? केही पनि अप्ठ्यारो भएन के अनि यता धेरै सुविधा छ के अनि त्यहाँ आएर पनि बस्न सक्छ मिलिसके सबै व्यवस्थाहरू यहाँ बसेर सिक्न राम्रोसित पाइन्छ के ट्रायल आफै पास गर्न सक्छ ट्रायल अनि अफर छ 25,000 को लिएर ट्रायल पास गर्न सक्छ के। अब सपोज तिमी यहाँबाट सिक्यो भने अब लाइसेन्स त तिमीले पायो, मात्र ओन्ली राजस्व तिमीले काट्ने हो। राजस्व काटेर अब तिमीले लाग्छ नि अरू साथीहरूलाई भन्ने यहाँ पठाउने के विचारमा छौ? मैले चाहिँ अब तिमी सिक्यो अरूलाई पनि यहाँ पठाउने विचार छ सिक्नको लागि के विचार छ? मैले भन्छु कि जसलाई सिक्न विचार छ भने अनि किसन ड्राइभिङ सेन्टरमा आएर आफैले सिक्न सक्छ कि धेरै राम्रो अफर चलिरहेको के सबै रङको अफर छ के त्यहाँ आएर अब रोक्ने यो हाम्रो किसन ड्राइभिङ सेन्टरको हेर्नुस्। यहाँ तपाईहरु जेसीबी पनि सिक्न सक्नुहुन्छ। हेर्नुस् एकजना भाइले यल ब्याग सिकिराख्नु भएछ र आई ब्याग तपाईँ यहाँ आएर तपाईँ सिक्न सक्नु। हाम्रो रुलहरू यहाँ छ। यहाँ होस्टलको यतापट्टि व्यवस्था छ। यहाँ तपाईहरु बस्न फ्री सेवा छ। तपाईहरु यहाँ आएर बस्न सक्नुहुन्छ। अरु हाम्रो यो शर्तहरू यसमा छ तपाईहरुको लेखेको छ यसमा पुरा। तपाईँ यहाँ जेसीबी चार पाङ्रे सबै सिक्नु सक्नुहुन्छ। यहाँ हाम्रो किसान ड्राइभिङ सेन्टर मलङमा यो भयो। यहाँ हामीहरू ग्यारेन्टीको साथमा सिकाउँछु जेसीबी। तपाईहरु पनि आएर यहाँ सिक्न सक्नुहुन्छ जेसीबी। वहाँ भाइले आई ब्याग सिकिराखेको छ हेर्नुस्। उसले आई ब्याग सिक्यो भने यसले ट्रायल पास गरेर सित्तैमा लाइसेन्स लिएर जान सक्छ। यो हाम्रो किसान ड्राइभिङ सेन्टर मलङवा सर्लाही हो। यहाँ तपाईहरुको धेरै चिजको सुविधा हामीहरू गरेको छौं। तपाईहरुले यहाँ सबै थरी-थरीको गाडी सिक्न सक्नुहुन्छ। यहाँ हामीहरूले एकदम ग्यारेन्टीको साथ सिकाउँछौं। हेर्नुस् वहाँ भाइले एकदम मजाले हेर्नुस् उहाँले ट्रायल पास गरेर लाइसेन्स लिइसकेका छ। यो हाम्रो 8 को पहिलो धर्कामा छुन मिल्दैन। छुयो भने उले फेल गर्न सक्छ। राज बन्दै होल छोड धेरै राम्रो छ। उले हेर्नुस् कस्तो मजाले भाइले चलाइराखेको छ। यो हाम्रो किसान ड्राइभिङ सेन्टर मलङमा हो। हल्का इन्हें देख धेरै राम्रोले चलाइरहेको छ। हेर्नुस् हेर्नुस् यो स्पीड ब्रेकर भयो। एकदम मजाले गाडी कुदाइरहेको छ उले। हेर्नुस्
धेरै राम्रो गराऊ धेरै राम्रो ले एकदम राम्ररी चलायो भाइले ठीक छ तपाईहरु पनि यहाँ जेसीबी पनि सिक्न सक्नुहुन्छ यहाँ तपाईको सबै गाडीहरु हामीहरु सिकाउँछु त्यसको ग्यारेन्टीको साथ हेर्नुस् कस्तो मजाले उले बोकिट मजाले फोल्ड गरियो धेरै राम्रो छ स्ट्यान्ड उठाऊ धेरै राम्रो छ झार्ने त्यहाँ लाने बिस्तारै धेरै राम्रो छ उले ठीक छ हल्का स्ट्यान्ड के डाउन कर न स्ट्यान्ड डाउन गर उठा के माथे उचालेर गर्ने हो भाइले अब वहाँ भाइले पनि धेरै राम्ररी चलाउन आउँछ मसिन उसको आज 10 दिन भयो हेर्नुस् कस्तो मजाले पुरा यो मिलाऊ खन्न एकछिन यहाँ तपाईहरु आएर यहाँ जेसीबी पनि सिक्न सक्नुहुन्छ र 4 चक्का पनि सिक्न सक्नुहुन्छ यो हाम्रो किसान ड्राइभिङ सेन्टर मलङ्गवा हो सर्लाही तपाईहरु यहाँ पुरा एकदम सबै चिज ग्यारेन्टीको साथमा यहाँ सिकाउने हो सीधा गर बोकिट यता ल्याऊ धेरै राम्रो आज उसको फर्स्ट दिन मात्र हो आज उसको फर्स्ट हो वहाँ चाहिँ भाइ धनुषा धाम बढाउनु भएछ सिक्नको लागि यो धनुषा जिल्ला भयो बलगममा गाउँ भयो उसको आज फर्स्ट हो उसको आज वहाँ को चाहिँ फर्स्ट हो आज उसको स्टार्टिंग हो त्यो कारणले उले अलि गियरहरु बुझ्नु पर्छ र उसको गियरहरु बिस्तारै सिक्यो भने उले मजाले सिक्छ तर अलिकता टाइम लाग्छ उसको आज फर्स्ट दिन हो नि त उसको फर्स्ट हो आज